ओके, यो हाम्रो के थियो भन्दाखेरि न्युमेरिकल 0.295 ग्राम अफ हैन के थियो भन्दाखेरि 0.295 ग्राम अफ के थियो भन्दा ग्राम अफ मेटल इज completely dissolved in 250 छ है इन 250 सीसी छ है सीसी अफ के भनेको छ भन्दाखेरि 250 सीसी अफ 0.1 नर्मल हैन 0.1 नर्मल अनि यहाँ नर्मलिटी फ्याक्टर दिएको हुन्छ कि यो नर्मलिटी फ्याक्टरलाई चाहिँ जहिले पनि के गर्नुपर्छ भन्दाखेरि इन्टु त्यो नर्मलिटी जति दिएको छ त्यसलाई चाहिँ त्यो नर्मलिटी फ्याक्टरसँग इन्टु गर्नुपर्छ है नर्मलिटी फ्याक्टरलाई भनेको चाहिँ इन्टु गर्ने मात्रै हो 0.1 नर्मल र नर्मलिटी फ्याक्टर कति दिएको छ भन्दाखेरि 0.98 दिएको छ हैन यो चाहिँ नर्मलिटी फ्याक्टरलाई हामीले जहिले पनि उ गर्ने है 0.1 नर्मल यो सल्फ्युरिक एसिड छ सल्फ्युरिक एसिड अब यो क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ मेटल भनेर भनेको छ यहाँ हेर यसले भनेको क्याल्कुलेट द इक्विभ्यालेन्ट वेटलाई इक्यु लेख्दा भइहाल्यो हैन इक्विभ्यालेन्ट वेट अफ एल मेटल यही क्वेशन छ इक्विभ्यालेन्ट वेट अफ मेटल भएन चाहिँ के हो इक्विभ्यालेन्ट वेट अफ मेटल है ल क्वेशन यो छ ल अब हामीले चाहिँ यो सोलुसन चाहिँ कसरी गर्न सक्छौं त यसको हैन र क्वेशन यो छ 0.295 ग्राम अफ मेटल इज कम्प्लिटली डिजल्भ इन 250 सीसी अफ 0.1 नर्मल सल्फ्युरिक एसिड क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ मेटल भनेको छ अब यसमा हामीलाई कुनै समस्या भएन हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्टबाट गर्दा पनि भयो हैन हामीले त्यसैबाट गर्ने हो हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यो रुल चाहिँ जहाँ पनि लागू हुन्छ कि यसरी कम्प्लिटली डिजल्भ हुनु भनेको चाहिँ के हो त न्युट्रलाइज हुनु हो नि त तिमीले यहाँनिर बुझ्नु पर्यो क्या तिमीले यो कम्प्लिटली डिजल्भ भन्नेले के बुझायो भन त यसले न्युट्रलाइज गर्छ भनेको हो नि त कम्प्लिटली घुलियो अरे के मेटल यसले चाहिँ के भन्नु त यसले न्युट्रलाइज गर्यो है मेटलले चाहिँ एसिडलाई चाहिँ त्यो एसिडले चाहिँ मेटल कम्प्लिटली खायो भने कम्प्लिटली न्युट्रलाइज भयो भनेर यहाँ भनेको छ अब यहाँ हामीले गिभन कुराहरू लेख्नुपर्छ सुरुमा हैन सुरुमा हामीले लेख्ने भनेको के हो त गिभन कुराहरू लेख्ने हो गिभन हामीले के दिएको छ हेर गिभनका लिस्टिङहरू गर जस्तै वेट अफ मेटल दिएको छ हैन वेट अफ मेटलको वेट कति छ हेर त जे गिभन कुराहरू दिएको छ त्यो चाहिँ लेख्नुपर्छ यसलाई हामीले चाहिँ डब्लु भनेर लेखिराखौँ अहिले किनभने हामी पछि फर्मुला डब्लु लेख्दाखेरि यहाँ सजिलो हुन्छ माथि नै भनिसकेको छ हामीले वेट अफ मेटललाई डब्लु लेख्ने भनेर हैन यसरी ब्राकेटमा चाहिँ हामीले सिम्बल लेख्यौँ भने हामीलाई सजिलो हुन्छ हेर मैले वेट अफ मेटललाई चाहिँ डब्लु लेखेँ यहाँनिर हेर यो डब्लु भयो अब यो भनेको कति छ भन त 0.295 छ 295 यो गिभन कुराहरू लेख्ने हो है अब म चाहिँ डाइरेक्ट सिम्बलबाट मात्र लेख्दिन्छु हैन मैले चाहिँ त्यहाँनिर ल्याङ्ग्वेज कमै लेख्छु यसमा डाइरेक्ट सिम्बलबाट लेख्दिन्छु ल अब हेर यो वेट अफ मेटल छ अब भोल्युम भनेको के छ त हेर त भोल्युम अफ यो के हो त एसिडको भोल्युम चाहिँ कति छ भोल्युम अफ H2SO4 भनेर लेख्नुपर्छ तिमीले हैन भोल्युम अफ H2SO4 कति छ भन त यसलाई V1 मान्दा हुन्छ अथवा यसलाई V1 मान्दिने हो यो भोल्युम दिएको भोल्युमलाई V1 मान यो कति छ त 250 सीसी छ है 250 सीसी यो एसिडको है यो चाहिँ मेटलको माथिको चाहिँ यो चाहिँ एसिडको भोल्युम नर्मलिटीलाई N1 मान नर्मलिटी अफ एसिड कति छ त 0.1 नर्मल छ है 0.1 नर्मल छ र नर्मलिटी फ्याक्टर त्यहाँनिर यहाँ ब्राकेटमा लेख्छौ र इन्टु ती गरिदिइहाल ती गर्दा पनि हुन्छ इन्टु है यसरी 0.98 गरेर यहाँ लेखेको छ भने तिमीले चाहिँ यसरी नर्मलिटी फ्याक्टर पनि ब्राकेटमा लेख्थ्यौ अहिले लास्टमा इन्टु गर्दा नि हुन्छ फर्मुला हालेर इन्टु गर्दा नि हुन्छ है ल यो N1 0.1 नर्मल भयो अब V1 N1 पनि छ अब क्याल्कुलेट इक्विभ्यालेन्ट वेट अफ मेटल हामीलाई क्याल्कुलेट गर भनौँ हैन यसले
अब अब हामीले यसको लागि चाहिँ के गर्ने भन्दाखेरि हैन यो चाहिँ यो त्यस्तो यो दुईटा मेथड युज गर्दा हुन्छ हैन। दुईटै मेथडबाट मलाई लाग्छ एन्सर एउटै आउँछ। तर अब हामीले चाहिँ हामीलाई थाहा भएको चाहिँ हेर त कुनै पनि एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर त्यसको बेसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुन्छ हैन। यो नम्बर अफ ग्राम इक्विभ्यालेन्टको हामीले चाहिँ रुल त्यही भनेको थियौँ हामीले चाहिँ के ल अफ केमिकल इक्विभ्यालेन्टमा त्यही पढेको थियौँ हैन। हामीलाई थाहा छ विनो भनेर हामीले लेख्न सक्छौँ। हेर कुनै पनि एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त्यसको बेससँग बराबर हुन्छ भनेर हामी लेख्छौँ यहाँनिर हैन। त्योबाट हामीले जस्तो सुकै न्युमेरिकल पनि गर्न सक्छौँ है न्युट्रलाइजेसनको भनेर मैले पहिला क्लासमा पनि बारम्बार भनेको हैन। अब यसलाई चाहिँ सिम्पली फर्मुलाबाट पनि गर्न सकिन्छ जस्तो लाग्छ। अहिले हेरौँला हामीले चेक गरौँला त्यहाँबाट पनि मिल्छ हैन। डाइरेक्ट फर्मुला लगाइदिँदाखेरि नर्मलिटीको फर्मुला लगाइदियो भने पनि वेट अफ मेटल दिएकै छ। अनि यो मेटलको हामीलाई फेरि त्यसमा चाहिँ हामीले समस्या के हुन्छ त यो गिभन वेट अफ एन इक्विभ्यालेन्ट वेट भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हामीलाई त इक्विभ्यालेन्ट वेटै थाहा छैन हैन। त्यो पत्तो लगाउनु पर्छ। यो 250 सीसी दिएकै छ यिनीहरू पनि दिएकै छ त्यहाँबाट पनि यसको एन्सर निक्लिन्छ हैन। तर अब त्योभन्दा अर्को मेथड अलिकति क्वेसन घुमाएर लामो भयो भने त हामीले जहिले अर्को मेथड युज गर्ने। त्यही भएर हामीले पहिला अर्को मेथड युज गरौँ। हेर वी नो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ हेर यो हामीले यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भन्छ। हेर ग्राम इक्विभ्यालेन्ट अफ बेस इज इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड हो हैन। जहिले पनि यो फर्मुला चाहिँ याद गर्नु पर्यो। हेर कुनै पनि एसिडको ग्राम इक्विभ्यालेन्ट बराबर त्यसको बेसको ग्राम इक्विभ्यालेन्ट हुन्छ। यहाँ बेस भनेको के हो मेटल हो। मेटलले चाहिँ एसिडसँग रियाक्सन गरेर न्युट्रलाइज भएको छ एसिडलाई न्युट्रलाइज गरेको छ हैन। त्यही भएर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ के भन्नु पर्यो त ग्राम इक्विभ्यालेन्ट यो मैले गरिदिइसकेको छ। जिएमई क्युब लेख्दा पनि हुन्छ है जिएमई क्युब लेख्दा पनि हुन्छ अफ एसिड भन्नु पर्यो। यसरी गर्दाखेरि अब तिमीले पहिलो काम फेरि के थाहा हुँदैन तिमीलाई भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त्यो कुरा थाहा हुँदैन हैन। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त अब हेर त यहाँनिर हेर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको यहाँ नोट भनेर म लेखिदिन्छु तिमीले कतै साइडमा लेख्नु कपीको है। हेर नोट भनेर म यहाँ लेख्छु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ हामीले नर्मलिटीको फर्मुला भन्न त नर्मलिटी भनेको यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिभाइडेड बाई भोल्युम अफ सोल्युसन ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट हैन। कुन चाहिँ सोल्युट डिजल्भ भएको छ त्यसको ग्राम इक्विभ्यालेन्ट डिभाइडेड बाई भोल्युम चाहिँ मैले एमएलमा गरेँ भने इन्टु 1000 गर्नुपर्छ। यो हो एउटा नर्मलिटीको फर्मुला। भनेपछि अब तिमीले चाहिँ यहाँनिर चाहिँ हाम्रो भोल्युम एमएलमै छ एमएल भन्नु र सिसी भन्नु कुरो एउटै हो भनेको थिएँ मैले। यो भोल्युम एमएल अथवा सिसी हो। यो भोल्युम त्यसैमा छ भनेपछि हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको यान इन्टु भी पनि हुँदो रहेछ नि त। यान भी डिभाइड बाई 1000 त्यो चाहिँ कस्तो केसमा यो फर्मुला अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ यहाँनिर के भएर त यो कुरा चाहिँ एकदम तिमीले ख्याल गर्नु पर्यो है। यो कुरा ख्याल गरिन भने बुझिँदैन। त्यही भएर यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्टमा तिमीले अब के लेख्नु पर्यो नम्बर अफ ग्राम इक्विभ्यालेन्टमा चाहिँ यस्तो केसमा चाहिँ हाम्रो भोल्युम र भोल्युम पनि दिएको छ नर्मलिटी पनि दिएको छ भनेको यो एसिडको केसमा दिएको छ। हेर भोल्युम पनि दिएको नर्मलिटी पनि दिएको केसमा चाहिँ यसरी लेख्छौँ हामीले यो फर्मुला हैन। यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ एन इन्टु भिएमएल डिभाइडेड बाई कति भयो भन त भिएमएल डिभाइडेड बाई 1000 भयो। हेर यो नर्मलिटीको फर्मुला भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ द सोल्युट डिभाइड बाई भोल्युम अफ सोल्युसन इन लिटर इन एमएल इन्टु 1000 गर्छौँ हामीले। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको एन इन्टु भी एमएल अपन 1000 भयो नि त हामीले यो फर्मुला अनुसार हैन। एउटा यो भयो हेर है। अब अर्को म यता माथिको मेटाउँछु यो म हालिदिन्छु यो भिडियो हैन। हिजोको भिडियो चाहिँ मैले रेकर्डै गरेन छु अहिले त मैले रेकर्ड गरेको छु। हिजोको चाहिँ भिडियो रेकर्ड भएन छ है। ल अब हेर त यो चाहिँ म मेटाइदिएँ ल यो गिभन कुराहरू मैले यहाँ मेटाइदिएँ। अब फेरि म कहाँ जान्छु त योबाटै हामी कन्टिन्यू गरौँ यहीँबाट हामी छौँ। यो कम्प्लिटली डिजल्भ भनेको न्युट्रलाइज हो भनेर मैले भन्दै अब हामी यसपछि फेरि अर्को नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फेरि अर्को फर्मुला जाउँ। हेर फेरि अर्को पनि के हुन्छ यो नोट भनेर लेखला यसलाई चाहिँ यो फर्मुलाहरू हो। यस्तो खालको जहिले पनि न्युट्रलाइजको केसमा कहिलेकाहीँ चाहिँ यति एसिड पुगेन फेरि थप्यो। हेर त द एक्सेस एसिड इज न्युट्रलाइज बाई 0.1 नर्मल एनएच भन्छ नि कहिलेकाहीँ 0.2 ग्राम अफ मेटल इज डिजल्भ इन एसिड 1300 सीसी अफ एसिड एन्ड द एक्सेस एसिड इज न्युट्रलाइज बाई द मेटल भन्छ। हो त्यस्तो केसमा पनि यही फर्मुला युज गर्ने हामीले बेस जति
यता एकापट्टि राख्ने, एसिड जति अर्कोपट्टि राख्ने हैन। अनि जसको यो भोल्युम र नर्मलिटी जसको दिएको छ त्यसमा एनभी अपन 1000 को फर्मुला युज गर्ने हो। भोल्युम र नर्मलिटी नदिएकोमा चाहिँ के गर्ने त हामीले, भोल्युम र नर्मलिटी नदिएकोमा चाहिँ हामीले चाहिँ अब अर्को फर्मुला छ यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्टको केसमा। अब यो मेटलको केसमा त हाम्रो भोल्युम र नर्मलिटी त छैन, यसको गिभन वेट त छ अनि इक्विभ्यालेन्ट वेट। अब हेर त नम्बर अफ ग्राम इक्विभ्यालेन्टको अर्को फर्मुला के हो त भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको हामीले यही फर्मुला नर्मलिटीमा राखेको थियौँ नि त हामीले हैन, यही फर्मुला नर्मलिटी राखेको थियौँ। इक्विभ्यालेन्ट भनेको के हो भन त, गिभन वेट अपन इक्विभ्यालेन्ट वेट हो। हेर गिभन वेट भनेको त्यहाँ दिएको वेट डिभाइडेड बाइ त्यसको इक्विभ्यालेन्ट वेट हो, त्यसको इक्विभ्यालेन्ट वेट हो हैन। इक्विभ्यालेन्ट वेटलाई मैले ई लेखेँ है। अब यो भनेको डब्लु बाई ई रहेछ हैन, डब्लु बाई ई रहेछ। यो चाहिँ तिमीले नोट भनेर यो दुईटा फर्मुला त यो सोलुसनमा हैन, यो दुईटा फर्मुला तिमीलाई अलरेडी थाहा हुनुपर्छ, त्यही भएर नोट भनेर कतै एकातिर लेख्थ्यौ। हाम्रो न्युमेरिकल त यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस इक्वल नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड भनेर हामीले लेखिसक्यौँ हैन। अब यहाँनिर चाहिँ हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस भन्नु र हाम्रो मेटल भन्नु कुरो एउटै हो, किनभने मेटल बेसको रूपमा छ र एसिडलाई न्युट्रलाइज गरेको छ हैन। त्यही कारणले हामीले चाहिँ अब यता एकापट्टि मेटल लेख्ने अर्कोपट्टि एसिड लेख्ने अनि हाम्रो एकैछिनमा आइहाल्छ फर्मुला। मैले भन्न खोजेको तिमीलाई यो दुईटा फर्मुला चाहिँ तिमीले याद गरेर राख्नु पर्यो। यो दुईटा फर्मुला चाहिँ यो ग्राम इक्विभ्यालेन्टको यो फर्मुला कतिखेर आउँछ मेटलको केसमा, जहाँ चाहिँ गिभन वेट दिएको हुन्छ, जहाँ चाहिँ भोल्युम र नर्मलिटी दिएको हुँदैन, त्यस्तो केसमा यो नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला यो लाउने। यदि छैन भने चाहिँ हाम्रो भोल्युम र नर्मलिटी दिएको छ भने चाहिँ यो फर्मुला लाउने है। ल यो फर्मुला मैले मेटाइदिएँ। अब मैले यहाँ गर्नुपर्छ, यसपछिको म सोलुसन चाहिँ गर्छु है। यो फर्मुला मैले यो रेकर्ड गरेको छु, यो चाहिँ युट्युब त्यो भिडियो हालिदिन्छु, पछि तिमीले सार्दा नि हुन्छ। अहिले चाहिँ मैले यो फर्मुला मेटाइदिएँ है। ल अब हेर त यो तलको फर्मुला मेटाइदिएँ मैले। अब हेर यहाँनिर अब हाम्रो के छ, यो चाहिँ नोट भनेर यो अन्तै लेखा ल। यो फर्मुला चाहिँ मैले यो भनेको छु, हाम्रो त यहाँ छौँ, हामीले गिभन लेख्यौँ अनि यसमा छौँ। म यो मैले गरिदिएको जति मैले केले गरेको छु त, कालोले गरिदिएको छु हाम्रो सोलुसन चाहिँ। यो चाहिँ नोट भनेर हामीले साइडमा लेख्दा हुन्छ, यो रातोले लेखेको छ है। ल अब हेर त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस भनेको के हो भन त, यही हो कि होइन, मेटल हो कि होइन। हामीले गिभनमा मेटलको सबै लेखेको छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मेटल भनेको के हो भन त, गिभन वेट अफ मेटल अपन इक्विभ्यालेन्ट वेट अफ मेटल हो कि होइन, हो। कम्प्लिटली न्युट्रलाइज भयो, कम्प्लिटली डिजल्भ हो भनेपछि त यतापट्टि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट एसिड भनेको हाम्रो के हो हेर त, यहाँ म ब्राकेटमा पनि लेखिदिन्छु ल। एसिड भनेको हाम्रो H2SO4 छ, हेर यसरी ब्राकेटमा पनि लेख्दा हुन्छ। बेस भनेको हाम्रो के छ त, मेटल छ भनेर यहाँनिर ब्राकेटमा लेख्दा हुन्छ। बेस भनेको मेटल हो र एसिड भनेको के छ त, H2SO4 छ। अब डब्लु बाई ई गर्यो भने यता नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड चाहिँ के छ त, हाम्रो त यो NVML अथवा हामीले N1V1 गरेको छौँ होइन। ल ठिकै छ, N1V1 भनेको यो एमएल, भोल्युम चाहिँ एमएल लेख्नुको अर्थ भोल्युम चाहिँ एमएलमा भनेको यो पनि जरुरी छैन। यो एमएल चाहिँ मैले तिमीलाई बुझाउन लेखेको हो। यदि भोल्युम एमएल हुँदा त 1000 ले डिभाइड गर्नुपर्छ, हाम्रो कहिले पनि लिटरमा हुँदैन प्राय भोल्युम। N1V1 डिभाइड बाई 1000 गर्नुपर्छ हामीले है। एकापट्टि यो फर्मुला लाउने। अब त्यसपछि त हाम्रो सोलुसन आयो कि आएन भन त, वेट पनि दिएकै छ। अब इक्विभ्यालेन्ट वेट भनेको डाइरेक्ट गरिदिउँ ल, यहाँबाट कसरी गर्दैन रहेछ, हामीले डाइरेक्ट हामीले फर्मुला लेख्यौँ अनि गरिदिउँ है त हिसाब। इक्विभ्यालेन्ट वेट भनेको कति आयो हेर त, यो तिमीलाई यसमा चाहिँ क्रस गुणा गर्ने यस्तो मैले भनिराख्नु पर्दैन हैन। हेर 1000 इन्टु डब्लु, 1000 इन्टु डब्लु डिभाइडेड बाई N1V1 हुन्छ कि हुँदैन भन त। इक्विभ्यालेन्ट वेट भनेको N1V1 हुन्छ। अब यो भनेको कति आयो हेर त, यहाँबाट गर। हामीलाई डब्लु पनि दिएकै छ हैन। 1000 इन्टु डब्लु भनेको तिम्रो 0.295 डिभाइडेड बाई, अब तिमीले यहाँनिर चाहिँ मिस्टेक गर्ला है, यो नर्मलिटी लेख्नुपर्छ, नर्मलिटी फ्याक्टरले इन्टु गर्नुपर्छ भनेको थियो मैले। म यो चाहिँ त्यही भएर देखाइदिन्छु ल, यो यहाँ गरेरै देखाइदिन्छु है तिमीलाई एकचोटि। तिमीले फेरि त्यहाँनिर गलत गर्छौ, तिमीले नर्मलिटीले डाइरेक्ट इन्टु गर्यौ भने चाहिँ तिम्रो बिग्रिन्छ। त्यही भएर म यसलाई मेटाएर यो फर्मुला मेटाइदिन्छु र म माथि गर्छु। ल अब हेर त यहाँनिर, अब फेरि इक्विभ्यालेन्ट वेट भनेको कति हामीले लेख्न सक्यौँ हेर त, इज इक्वल टु 1000 त छँदैछ।